को आवाज हो यो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाबमा म दीपक गौतम। कार्यक्रम सवाल जवाब रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com बाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाबमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौं हामी कार्यक्रम सवाल जवाबमा। आज भने हामी राजनीति विषयमा नै रहेर कुराकानी गर्न गइरहेका छौं र कुराकानीका लागि निम्ताएका छौं नेकपा एमाले पर्साका इन्चार्ज प्रभु हजरालाई। उहाँसँग रहेर मक्सिर 4 गतेको निर्वाचनको निम्ति नेकपा एमाले पर्सा कस्तो तयारीमा जुटेको छ, पछिल्लो समयमा एमाले पर्साले पर्सा जिल्लामा पार्टी प्रवेशको कार्यक्रमलाई तीव्रता पनि दिएको छ। अहिलेको अवस्थामा पर्सा जिल्लामा नेकपा एमालेको अवस्था कस्तो छ, यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। त्यसैले ढिलो नगरिकन उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँसँग रहेर म आज कुराकानी गर्नेछु पर्सा जिल्लामा नेकपा एमालेको अवस्थाको बारेमा। मक्सिर 4 गतेको निर्वाचन मिति तय भएको पनि धेरै समय भइसकेको छ। निर्वाचनका कार्यक्रमहरू पनि सार्वजनिक भइसकेको अवस्था छ। निर्वाचनमा हरेक दल आफ्नो पार्टीलाई बलियो बनाउन, आफ्नो पार्टीलाई अगाडि ल्याउन हर सम्भव प्रयासरत छन्। नेकपा एमाले भने यो प्रयासमा के गर्दैछ, पर्सा जिल्लामा विभिन्न पार्टीहरूको अवस्था के छ, यिनै विषयमा आजको कार्यक्रममा छलफल गर्नेछौँ। भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने तपाईँ हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्जको तरङ्गमा बजिरहेको कार्यक्रम सवाल जवाबमा। र आजको सवाल जवाबमा हामी कुराकानी गर्न गइरहेका छौँ नेकपा एमालेका नेता, नेकपा एमालेका पर्सा जिल्ला इन्चार्ज प्रभु हजरासँग। उहाँसँग रहेर राजनीति विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी पर्सामा विभिन्न दलहरूको अवस्था, पर्सा जिल्लामा नेकपा एमालेको अवस्था, त्यस्तै गरी आउने निर्वाचनमा संसदीय होस् या प्रदेश क्षेत्रको होस् त्यसमा कुन पार्टीले कतिवटा क्षेत्रमा बाजी मार्ला, यिनै विषयको आंकलन अनुमान यिनै विषयमा समेत उहाँसँग कुराकानी गर्नेछौँ। हुन त पछिल्ला केही दिन यतादेखि विभिन्न नेताहरूले फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालबाट उम्मेदवारी दिने क्रम पनि बढेको छ।
पार्टीहरूले आधिकारिक रूपमा कसैलाई त्यस्तो घोषणा गरेको अवस्था भने छैन। यस्तो अवस्था नभइरहेको अवस्थामा पनि नेताहरूले आफ्नो पार्टीमा दबाब सिर्जना गर्न होस् वा म पनि आकाङ्क्षी छु है भनेर अप्रत्यक्ष रूपमा जानकारी दिनको लागि किन नहोस्, सामाजिक सञ्जालहरूमा उम्मेदवारीको घोषणा गरिँदैछ। यसरी उम्मेदवारीको घोषणा गर्ने नेताहरूमा विभिन्न पार्टीका विभिन्न नेताहरू रहेका छन्। गत निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा पार्टीभन्दा बाहिरका स्वतन्त्र उम्मेदवारी दिएकाहरू पनि विजयी भएको अवस्थाले केही त्यस्ता व्यक्तिहरू हौसिएका छन् जो पार्टीबाट टिकट पाइएन भने स्वतन्त्रबाट भए पनि लड्ने, उठ्ने, उम्मेदवारी दिने भनेर हौसिएको अवस्था पनि छ। के साँच्चीकै स्थानीय तहमा जस्तै प्रदेश सभासदको लागि, सङ्घीय सांसदको लागि स्वतन्त्र उम्मेदवारी दिनेलाई जनताले जिताउलान् त? पार्टीका नेताको सामु खरो उत्रिन स्वतन्त्र उम्मेदवार सफल होलान् त? यी राजनीतिक बहसका विषयहरू हुन्। यस्ता राजनीतिक बहसका विषयहरू विभिन्न राजनीतिक कर्मीसँग, विभिन्न राजनीतिक दलका नेताहरूसँग हामी कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। यसरी विभिन्न क्षेत्रका, विभिन्न पार्टीका, विभिन्न समुदायका नेतृत्वकर्ता, नेता, अगुवाहरूसँग हामी सवाल जवाफ कार्यक्रममा कुराकानी तथा छलफल गर्ने गर्छौँ। वीरगञ्ज आर्थिक नगरी हो। यस आर्थिक नगरी वीरगञ्जमा अर्थको कारोबार निकै उच्च तहमा हुने गरेको छ। अब यस क्षेत्रको आर्थिक अवस्था के छ? अर्थ क्षेत्रमा के हुँदैछ? यिनै विषयमा समेत हामी सवाल जवाफमा कहिलेकाहीँ अर्थविदहरूसँग, विभिन्न उद्योगी व्यवसायीहरूसँग कुराकानी तथा छलफल गर्ने गर्छौँ। हाम्रो कार्यक्रम सवाल जवाफमा यस्तै विभिन्न राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत जनतासँग प्रत्यक्ष असर राख्ने विभिन्न विषयमा कुराकानी तथा तार्किक बहस हुने गर्दछ। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामीले नेकपा एमाले पर्साका इन्चार्ज प्रभु हजरासँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। प्राविधिक कारणले उहाँ हाम्रो सम्पर्कमा आउनु सकिरहनु भएको अवस्था छैन। उहाँसँग रहेर पर्सा जिल्लामा नेकपा एमालेको अवस्था के छ, नेकपा एमाले कुन अवस्थामा पुगेको छ र पछिल्लो समयमा पार्टीलाई बलियो बनाउनको लागि के गरिँदैछ, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन हामी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा। हेलो, यहाँलाई सवाल जवाफ कार्यक्रममा स्वागत छ। सुन्नु नै, तपाईँ कहाँ गर्नुभएको छ? प्रभु नेपाली मन-मनको आवाज हो यो रेडियो सान्वी 96.4।
विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोई लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। क्या आपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुनने की? तो हमने के फोन करी कार्यक्रम शांति सदाबहार शनिवार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजे अनूप यादव के साथ में कार्यक्रम शांति सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोई लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। The station with the best music. Your choice, your voice. We play what you say. It's music time with different RJs. So guys, get ready to dial. Program your choice every day at 4 p.m. क्या आपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुनने की? तो हमने के फोन करी कार्यक्रम शांति सदाबहार शनिवार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजे अनूप यादव के साथ में कार्यक्रम शांति सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। नेपाली मन को आवाज हो यो रेडियो शान्ति 96.4। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्न गइरहेका छौँ नेकपा एमालेका पर्सा जिल्ला इन्चार्ज प्रभु हजरासँग। प्राविधिक गडबडीका कारण हामीले उहाँलाई सम्पर्क गर्न सकेका थिएनौँ। अहिले उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा। धन्यवाद। पछिल्लो समयमा नेकपा एमाले पर्साले चुनाव लक्षित कार्यक्रम भनौँ या पार्टी प्रवेश कार्यक्रमलाई तीव्रता दिएको छ। पर्सा जिल्लामा यसरी यहाँहरूले
पार्टीलाई निकै बलियो बनाउँदै गइराख्नु भएको छ भन्ने चर्चा छ, के हो वास्तविकता? नेकपा एमाले भनेको अहिले यो पान्दलीय गठबन्धन या अझ थप भएर गठबन्धन भइरहेका स्थानीय निर्वाचनहरू सम्पन्न भइसकेका छ। स्थानीय निर्वाचनमा पनि हामी पर्सा जिल्लामा 5वटा पालिका, 2टा नगरपालिका र 3टा पालिकाहरू निर्वाचित भयौँ र 3-4वटा हाम्रो आन्तरिक अलिकति गडबडीले गर्दा क्षति बेहोर्नु पर्यो। झन्डै हामी 8देखि 9वटा पालिकाहरू जित्ने लक्ष्यमा थियौँ र जिल्ला विकास समन्वय समिति एक्लै हाम्रो बन्ने अवस्था थियो। तर त्यो आन्तरिक गडबडीले, त्यस कारणले अहिलेको बेलामा अब अझ सशक्त भएर गठबन्धन आइरहेको बेला नेपाली जनताको आशा र भरोसा भएकै पार्टी भनेको नेकपा एमाले हो र एमालेका नेता केपी शर्मा ओलीप्रति सिङ्गो राष्ट्र समर्पित रहिले जनताहरूको आशा र भरोसा जाएको छ। यस बाहेक अब यो कुनै शक्तिले नेपाललाई विकसित बनाउन सक्दैन। केपी ओलीको जुन नेकपा एमाले संघीयता विरुद्धमा लाग्यो, खत्तम पार्न लाग्यो भन्ने आरोप छ नि, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ? त्यो त अब यो गठबन्धनका मान्छेहरूले भनिराख्ने कुरोहरू हो, गठबन्धनले भन्ने कुरो हो। जनताले बुझिया छ, जनताले त्यस्तो भन्या छैन। नेपाली जनताले वास्तवमा यो देशको समग्र नेपालको विकास गराउन नेकपा एमाले र केपी ओली नै हुनुहुन्छ। त्यो विकासको उहाँको सरकारको बेलामा विकास निर्माणको कामहरू जुन हेरे, त्यस कारणले चारैतिर पर्सा मात्र होइन देशको प्रत्येकै जिल्लामा पार्टी प्रवेशहरू नेपाली काङ्ग्रेस भन्नुहोस्, तपाईँको माओवादी भन्नुहोस्, त्यसपछि जसपा भन्नुहोस्, लोजपा भन्नुहोस्, विभिन्न पार्टी छोडेर लड्को लाग्नु भएका साथीहरू छ। आशा र भरोसा अब केन्द्रबिन्दु भनेको नेकपा एमाले र यसका नेता केपी ओली हुनुहुन्छ। त्यस कारणले सङ्घमा सरकार र प्रदेशहरूमा सरकार बनाउनलाई अहिले आउँदो मङ्सिर 4 गते कसरी बहुमत दिन सकिन्छ, त्यसमा नेपाली जनताको केन्द्रबिन्दु नै नेकपा एमाले भएकोले नेपाली जनताले त बहुमत दिएर लगभग 2/3 सरकार बनाइदिएको अवस्था हो नि त। तैपनि त्यो अवस्थामा 5 वर्ष पुरै सरकार चलाउन नसकेको आरोप छ नि, यसलाई कसरी खण्डन गर्नुहुन्छ? होइन, नेपाली जनताले त्यो बेला दिए, एकलौटी नेकपा एमाले दिएन। हामीले गठबन्धन गर्यौँ, पछि पार्टी एकीकरण गर्यौँ, तर त्यसमा पनि देशी विदेशी चलखेल भयो। अब हेर्नुभयो हुन्छ तपाईँ, हाम्रो प्रगतिशील धाराका माने नेतृत्व गरिरहेका सरकारका जनमुखी कामहरू, नौला कामहरू जतातता जाँदाखेरि डोजर लागिरहेका निर्माण कार्य भइरहेको बेलामा हाम्रै पार्टीभित्रका प्रचण्डजी भन्नुहोस्, त्यो गठबन्धनका एक घटकका हुनुहुन्थ्यो। माधव नेपाल लामो समय हाम्रो पार्टीको नेतृत्व गरेको, अहिले असक्षम प्रमाणित भइसकेका देउबाजीलाई पाउमा सत्ता सुम्पने कामहरू गरे। राष्ट्रलाई अहिले अवगति दिन पर दिन तपाईँले श्रीलङ्का जस्तै अवस्थाहरू भइरहेछ। यो गठबन्धन सरकारको राष्ट्र डुबाइरहेको अवस्थाहरू छ। त्यस कारणले नेकपा एमाले सरकारमा आयो भने चाहिँ कसरी सुधार छ त? के हुन्छ? सुध्रिने सम्भावना के छ त? कसरी देख्नु? हामीसँग योजना छ र भिजन छ। वास्तवमा हामीले हिजोको तपाईँ जुन सरकारको कार्यकाल हेर्नुभयो, त्यो आफ्नै कारणहरूले गर्दाखेरि, प्रचण्डजीहरूको अहमले गर्दाखेरि, माधवजीहरूको अहमले गर्दाखेरि त्यो सरकार गयो। तर वास्तवमा नेपाली जनताले विकास निर्माण, पर्साको कुरा गरौँ, हामी पर्सा जिल्लाको कुरा गरौँ। पर्सा जिल्लामा चाहिँ के हुन्छ त? के अवस्था छ? के देखिन्छ पछि? अब एमालेले के गर्छ? पनि अहिले त यो हिजो अस्तिको प्रवेश तपाईँ हेर्नुभयो, अझ त्योभन्दा सशक्त प्रवेशहरू हुन गइरहेको छ र पर्सा जिल्ला पनि एमालेमै हुन्छ। गठबन्धन हिजोको प्रदेश सरकारलाई पनि मान्छेले हेरिसकेका छन्, सङ्घको अब अरू सरकारलाई पनि, गठबन्धनको सरकारलाई पनि हेरेका छन्। त्यस कारणले अब भनेको नेकपा एमाले बाहेक विकास छैन, अरूले कहीँ विकास गर्न सक्दैन। पर्साको जुन अविकसित पर्साको अवस्था छ, त्यसलाई विकासको मूल प्रवाहमा ल्याउनलाई पनि नेकपा एमाले नै चाहिन्छ। र सङ्घ सरकारबाट जुन केपी ओलीको सानो अवधिमा सरकार रहेको बेलामा जसरी अर्ब पर्सालाई बजेट आयो, भोटर सुरक्षाको नाममा भन्नुहोस्, स्मार्ट सिटीका नाममा भन्नुहोस्, त्यसले गर्दाखेरि नेकपा एमाले बाहेक रेलमालका कुरा, हुलाकी सडक आए, मोटर बाइक चल्दैछ, पटक राजनीतिक भइरहेका हुलाकी सडकहरू, फास्ट ट्र्याकका कामहरू, निजगढ एयरपोर्टका कामहरू, सिङ्गो मधेसलाई कसरी विकसित गर्न सकिन्छ, त्यसमा एमालेको कमला कोशी डाइभर्सन सिँचाइ, सिङ्गो 8 जिल्लालाई सिँचाइ गर्ने योजनाहरू सहितका भिजन एमालेसँग रहेको छ। त्यसकारण नेपाली जनताको आशा र भरोसाको भएको पार्टी नै नेकपा एमाले हो। मधेस आन्दोलन ताका मधेसलाई
यो अपमान हुने गरी प्रधानमन्त्रीबाट वक्तव्य आयो, एमाले मधेस विरोधी काम गर्यो भन्दै मधेसमा एमालेलाई अवरोध गर्ने, बन्द गर्ने जस्ता आवाजहरू उठेका थिए। मधेस विरोधी पार्टी भनेर एमालेलाई भनिँदै आएको थियो, आरोप लगाइँदै आएको थियो। तर अहिले चाहिँ मधेसमा नै यहाँहरू तीव्र रूपमा पार्टी विस्तार गरिराख्नु भएको छ। यो अवस्था चाहिँ कसरी सिर्जना भयो? एकदम सही कुरो। हामी हिजो विगतमा पनि हामीलाई जुन एउटा भ्रम सृजना गर्न जुन योजनाबद्ध ढङ्गले एमालेमाथि प्रहार गरियो, मधेस विरोधी भनेर बनाइयो, तर हामीले तपाईँलाई थाहा हुन्छ केशव बडालको उच्च स्तरीय भूमि सुधार आयोग, त्यो भनेको सिङ्गो मधेसलाई नै भूमि सुधार आयोग बनाएर गतिलो काम मधेसी जनतालाई र त्यसको भूमि योग्य जमिनहरूलाई सदुपयोग गर्ने कामले उच्च स्तरीय भूमि आयोग बनाएको थियो। नागरिकता समस्या अहिले भन्नुहुन्छ हामीले धनपति उपाध्याय आयोग, त्यो अहिलेको नागरिकता विधेयकलाई त यहाँहरूले नै रोक्नु भयो भन्ने आरोप छ नि। होइन, हामीले रोकेका छैन, कहीँ त्यस्तो केही छैन। अब त्यसमा गलत प्रावधान हिजो सरिता गिरीलाई सरसम्मत गर्दाखेरिको कुरोहरू छ नि त। हिजो नक्सा पास गर्दाखेरि सरिता गिरी जस्तालाई पनि त्यही पार्टीहरूले आखिर कारवाही गरे नि त, सरसम्मत चुच्चे नक्सा पास गर्दाखेरिको अवस्थाहरू। त्यसैले नागरिकता विधेयकमा केही त्रुटिहरू छन् भने त्यसलाई राम्रो कुरा उठाउनु भयो। चुच्चे नक्साको कुरा, नक्सा फेरि हराइसकेको अवस्था छ कि? सुन्नु न, अध्यादेश मार्फत केपी ओलीले सरकारमा रहँदाखेरि अध्यादेश मार्फत नागरिकता विधेयक लिएर आउनुभएछ। संविधान बमोजिम नै हो। त्यस कारणले वास्तवमा अहिले हुबहु जस्ताको तस्तै आदेशमा आएर जुन विधेयक ल्याइएको छ र त्यसमा केही त्रुटि छन् सच्याएर जानुपर्छ। सिङ्गो भन्नुहुन्छ भने मधेसको कुरोहरू पाउने नागरिकताबाट नि पहाडको जनतालाई होइन, मधेसको जनता, हामी मधेसी सदियोदेखि बसिरहेका मधेसीहरूलाई घाटा छ। त्यसकारणले त्यसमा वास्तवमा हामीले राम्ररी सोच्नुपर्छ, सोचेर विचारेर त्यो गर्नुपर्छ। नागरिकता विधेयक रोक्ने कुरो होइन। यहाँले भर्खरै भन्नुभयो अध्यादेश मार्फत नेकपा एमाले ल्याएको नागरिकता विधेयक सेम अहिले विधेयकमा हुबहु छ, फेरि अहिले मधेसलाई हानि पुर्याउने खालको छ भन्दै हुनुहुन्छ। यो दोहोरो कुरा भएन? एउटा होइन, एउटा जुन आउँदा बित्तिकैको कुरो जुन छ नि, केही प्रावधानहरू छ नि, त्यस कारणले आउँदा बितेकोहरू जन्मसिद्ध भएका मान्छेहरूलाई, अङ्कृत भएका मान्छेहरूलाई नागरिकता दिनु हुँदैन भने त्यस्ता कहीँ हाम्रो विरोध कहीँ छँदै छैन। त्यस कारणले यो नागरिकता विधेयक हतारमा राष्ट्रपतिबाट कानुन सम्मत वास्तवमा कानुनीविदहरूको सल्लाह लिएर उहाँले गर्नुभयो। त्यो पार्टी नेकपा एमालेको काम होइन नि, राष्ट्रपतिको एउटा काम थियो, त्यो अनुसार गर्नुभयो। पुनः हतारमा त्यसलाई अध्ययन गरेर निर्देशनमा राष्ट्रपतिले गरेको भन्ने आरोप छ नि। त्यो केही आरोप छैन, अन्तर्राष्ट्रिय अनुभवहरू छ, छिमेकी हाम्रो एसियाली मुलुकहरूको राष्ट्रको अनुभव पनि छ। ती सबैको अनुभव बटुलेर त्यो कामहरू अगाडि बढाउनु पर्थ्यो, त्यो गरिएन। र वास्तवमा अहिले नेपाली जनतालाई जति भ्रम सृजना गरे पनि नेपाली जनताले बुझिसकेका छन् सिङ्गो मधेसको यो राष्ट्रको विकास गर्नलाई नै नेकपा एमाले बाहेक अरू कुनै शक्ति अब छैन। पर्सा जिल्लामा रहेका यो 4वटा निर्वाचन क्षेत्र अनि 4वटा निर्वाचन क्षेत्रको दुईवटा यो प्रदेशको क्षेत्र गरी 8वटा प्रदेश सभा सदस्य अनि 4 जना संघीय सांसदको क्षेत्र छ। अब यसमा यहाँहरूले कतिवटा क्षेत्र जित्ने के अनुमान गर्नु भएको छ? हामी त अहिले जनताको जुन उभारहरू आइरहेछ पर्सा जिल्लामा, हामी त सबै जित्ने नै अवस्था हुन्छ। त्यो आभारहरू अहिले आउँदैछ, अहिले भर्खर सुरु भएछ, अहिले आउँदैछ। भोलि पर्सितिर अझ तपाईँ हेर्दै जानुहुनेछ। त्यस कारणले अब सिङ्गो पर्सेली जनता पनि अब यो पर्साको मुहार फेर्नको लागि बोर्डर छेउमा रहेको आर्थिक राजधानी बनिएको यो जिल्ला धेरै विकासमा पछाडि परिएको जिल्ला पनि हो। त्यस कारणले अब यो पर्साको सिङ्गो विकास गराउनलाई चाहे प्रदेश सरकार हो र सङ्घ सरकार नेकपा एमालेको प्रतिनिधि पठाउनुपर्छ भने जनताको पर्सेली जनताको पनि अठोटैले भइसकेको छ। दिनहु प्रवेश भइरहेछ, अझ योभन्दा पनि ठुल्ठुलाहरू प्रवेश हुन गइरहे। जनताहरू हामीतिर र अन्य पार्टीका नेता कार्यकर्ताहरू पनि हामीतिर आकर्षण भएर आउँदै हुनुहुन्छ। यहाँले यसो भनिरहँदा हाम्रो रेडियो सुन्ने व्यक्तिहरूको, मानिसहरूको, आम जनसमुदायको मनमा चाहिँ जिज्ञासा होला, यसरी
तपाईले भनेको जस्तो एमाले प्रति आकर्षण हुनुको मुख्य कारण एउटा एकदम छोटोमा भन्नुपर्दा मुख्य कारण वास्तवमा तपाईले जिम्मेवारी पाइसकेपछि त्यो बेला जिम्मेवारी कसरी निर्वाह गर्नुहुन्छ त्यसमा निर्भर पर्छ। केपी ओलीले प्रधानमन्त्री भइसक्नुभयो, त्यसपछि भइसकेर राष्ट्रमा जुन विकासका 50 वर्षसम्म सडक सञ्जालहरू जुन बनेका थिएनन्, 3.5 वर्षभित्र 5,500 किलोमिटर र 50 वर्षमा 6,000 किलोमिटर तुलनात्मक हिसाबले रेल मार्गका हाँसो उठ्थ्यो नेपालमा। रेल बडी लाइन भएर जनकपुरदेखि जयनगर चल्ने काम, पूर्वदेखि पश्चिमको ट्र्याकहरू खोल्ने काम धमाधम चल्दैछ। हुलाकी सडकमा पटक पटक वर्षौँदेखि राजनीतिक भइरहेको हुलाकी सडकमा मोटर, अर्को चुनावसम्म हामी मोटर कुदाउँछौँ, त्योभन्दा अगाडि नै कुदाएर हेराउनु भएको। फास्ट ट्र्याकको काम अहिले वास्तवमा केपी ओली भएको अहिले फास्ट ट्र्याकमा गाडी दौडिहाल्थ्यो, त्यो विलम्ब भयो। निजगढ एयरपोर्टको अहिले सरकारबाट हट्दा हट्दै कति अवरोध कामहरू अहिले भर्खर सरकारले एउटा गरेर अहिले कामहरू अगाडि बढाउने योजना ल्याएको छ, तर बजेटै हालेको छैन। बजेट बिना काम हुन्छ? यस्ता कामहरूले गर्दाखेरि वास्तवमा जनताले पत्याइसके वास्तवमा भिजन र त काम गर्ने शैली त एमालेसँग रहेको छ। राष्ट्र बनाउने एमालेसँग अभिभावक रहेछ, वास्तवमा यो त अरूसँग हुँदैन, त्यस कारणले पत्याएका हुन्। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। हामीले सुरुमा प्राविधिक गडबडीको कारण यहाँसँग सम्पर्क गर्न सकेका थिएनौँ, त्यसैले लामो समयसम्म कुरा गर्ने अवस्था रहेन। हामीले सोध्न छुट्याएको यहाँले भन्नै पर्ने केही छ भने राख्न सक्नुहुन्छ। अहिले त मैले त्यही भन्छु, पुनः म यो तपाईँको रेडियो मार्फत सम्पूर्ण आम जनसमुदायलाई वास्तवमा हामीले अन्य विश्वको अरू मुलुकभन्दा धेरै अविकसित मुलुकको रूपमा रहेछौँ। त्यो विकास उन्मुख देशलाई हाम्रो अगाडि बढाउनको लागि अहिले तपाईँहरू कुनै भ्रममा नपर्नुहोस्। नेकपा एमालेलाई प्रदेशहरू सङ्घमा यो आउँदो मङ्सिरको निर्वाचनमा आम नेपाली जनताले मेरो आग्रह र अनुरोध छ, नेकपा एमालेको प्रतिनिधि जिताउनुहोस्, सरकारहरू प्रदेश र सङ्घमा बनाउनुहोस्। यो देशको मुहार फेर्न एमालेसँग योजना र भिजन छ, त्यो संसार हामी फेर्न चाहन्छौँ। हस् त, यहाँले हाम्रो आग्रहलाई स्वीकार गर्दै हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु। ल, धन्यवाद। छुट्टिन्छु। हस् त, नमस्ते। हस्। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामीले कुराकानी गर्दै थियौँ नेकपा एमाले पर्साका इन्चार्ज प्रभु हजरासँग। प्राविधिक गडबडीको कारण आज हामीले केही लामो समयसम्म कुराकानी गर्न असमर्थ रह्यौँ, यसका लागि क्षमा माग्दै आजको हाम्रो निर्धारित कार्यक्रमको समय सकिसकेकाले प्राविधिक मित्र अनुपलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।